त्यो होइन आकाशसँग फर्स्ट टाइम गरेको र फर्स्ट टाइम कुनै अब खुलेरै भन्छु म फर्स्ट टाइम कुनै को एक्टरसँग म यति धेरै मिलेको भनेको आकाश नै होला सबै मिलाएर टाकटुक कतै छाता उगारेको छ कतै बन्द गरेको छ छाता मेरो कतिवटा छाता भान्छ त्यो दिन त हुरी आएछ है हामी यताबाट बेलुका गयौँ हाम्रो त खास त्यो सबै दिनमा हाम्रो सुटिङ भएन हाम्रो बिचमा मात्रै अलिकति अलिकति मात्रै छ है भन्नुभएको थियो उहाँहरूले अनि हामी गएको थियौँ जाँदाखेरि त राति हुरी आएछ छाता एउटै छैन सबै उल्टो पर बसिरहेको छ छाता त्यो माथि आकाशमा झुन्डाको छात्रै छाता तपाईँले देख्नु भएन सबै भैँमा तिर्छ पर डाँडा बाहिर निक्लिएको थियो ए बिहान केटाहरू सबै छाता सोझाउँदै थिए त्यसरी गरेर एकदमै दुःख गरेर यो बनाएको हो आकाश ब्रदरलाई धेरै राम्रो देखिया छ ब्ल्याक ड्रेसमा त मोहितै बनाउँछ केटीहरू मर्छन् होला म त झन् मरिसकेँ गीत साँच्चै राम्रो छ सर्वप्रथम चाहिँ फेरि बिर्सेर भन्दा पहिले नै हाम्रो पूजा बहिनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु सुटिङभरि लगभग हामी डेढ महिना दुई महिना जति सँगसँगै हामी सुटिङमा हिँड्यौँ हिँड्दाखेरि उहाँको स्वभाव चाहिँ मेरो पहिलो उहाँसँगको यो सहकार्य हो त्यसमा चाहिँ उहाँको स्वभाव चाहिँ खालि जे भए पनि ठिकै छ हुँदैछ दिनभरि लागिसक्यो चार बजीको लाइट लाउँदा लाउँदै सुटिङै हुँदैन यस्तो भयो के गर्दा दिनभरि बसेर घर जाने हो होइन हुँदैछ होला उनीहरू भन्न किन भनेको त गौतम बुद्ध जन्मिया दिन जन्मिनु भएको रहेछ त्यही भएर रहेछ होइन अब त्यो बुद्धकै स्वभाव छ है कमी त हिँडिरहेछ यताबाट जाउँ टाइपको एकदम त्यस्तो रहेछ त्यो जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु अझै राम्रो होस् विशेष गरी यो गीत चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो साँच्चै उहाँको धेरैवटा गीत हेरेको थिएँ होइन यति मिलाएर चाहिँ कुनै पनि खिच्नु भएको थिएन होला सबै मिलाएर टाकटुक कतै छाता उगारेको छ कतै बन्द गरेको छ छाता मेरो कतिवटा छाता भान्छ त्यो दिन त हुरी आएछ है हामी यताबाट बेलुका गयौँ हाम्रो त खास त्यो सबै दिनमा हाम्रो सुटिङ भएन हाम्रो बिचमा मात्रै अलिकति अलिकति मात्रै छ है भन्नुभएको थियो उहाँहरूले अनि हामी गएको थियौँ जाँदाखेरि त राति हुरी आएछ छाता एउटै छैन सबै उल्टो पर बसिरहेको छ छाता त्यो माथि आकाशमा झुन्डाको छात्रै छात्र तपाईँले देख्नु भएन सबै भैँमा तिर्छ पर डाँडा बाहिर निक्लिएको थियो ए बिहान केटाहरू सबै छाता सोझाउँदै थिए त्यसरी गरेर एकदमै दुःख गरेर यो बनाएको हो ड्रम पनि रङ लाउनु भ्याउनु भएछ कुन बेला रङ लागेको हो त्यो सबै गरेर धेरै कुरा राम्रो छ पूजाजीको अहिलेसम्म घर भएको छैन छ सातवटा घर अगाडिपट्टि सानसानो घर पनि राख्नु भएछ घर होस् भनेर पनि हुनसक्छ होइन के कति रोल रह्यो भन्ने कुरामा चाहिँ अब कथा हेरेपछि थाहा हुन्छ त्यसमा कति हुन पर्थ्यो भन्ने चाहिँ होइन अहिले बोल्नु मिल्दैन फेरि अब डाइरेक्टर साहबहरूले कथाले कति मागेको छ त्यति राख्ने हो कलाकारले मेरो यति हुनुपर्छ अब यस्तो हुनु मैले त सकभर कम राख्नु भनेको म आफूलाई नाच्न आउँदैन नेपालको एक मात्र त्यस्तो डान्सर हो अस्ति मैले भनिसकेँ गिनिज बुकमा नाम लेखाउँदैछु मैले त्यो कस्तो डान्सर भन्दाखेरि नाच्दाखेरि पसिना मरे पनि नहुने पसिना जति डान्स डाइरेक्टर लाउने गिनिज बुकमा नाम लेख्दै छ मेरो त्यहाँ लेख्दै छ अरे भन्ने मैले सुनेको छु होइन चलचित्रमा यो गीत भनेको मसला हो जुन मसला हामीले पस्किसकेका छौँ किन हामी भन्यो भने यो हाम्रो फिल्म हो नेपाली चलचित्रलाई म पहिलादेखि नै पनि सपोर्ट गर्थेँ तर अहिले झन् विशेष सपोर्ट गर्छु माग्नु र जितु यस यही फिल्ममा छ मेरो दुईवटा प्रड्युसर यहाँ आउनु भएको छ इन्भल्भ हुनु भएको छ अनमोल रत्नहरू खुसी लाग्छ एकपछि अर्को चलचित्रमा उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ मलाई र सुदर्शनजी पूजाजी लगायत हाम्रो अर्जुनजीको यसपालि एउटा गीत लिएको छौँ हामीले सायद अर्जुनजीले न्युजबाट मात्रै थाहा पाउनुभयो होला त्यस्तो सरप्राइजहरू दिन्छौँ हामी किन हाम्रो कामै त्यही छ कि जहिले पनि सरप्राइजहरू दिने छक्का पन्जा त्यही भएर छक्का पन्जा तिन पनि एउटा सरप्राइज प्याकेज लिएर आउँदैछौँ दसैँमा आउँदैछ र आकाशजी अनि आकाश ब्रदरलाई धेरै राम्रो देखिया छ ब्ल्याक ड्रेसमा त मोहितै बनाउँछ केटीहरू मर्छन् होला म त झन् मरिसकेँ फेरि मलाई बुढी भयो होला नि फेरि ओके कविजी आगो आगो बाल्दै छ आगो छ जुनै चलचित्रमा पनि एउटा गीत कविजीको हुनुपर्छ भनेर जुन माग राख्थे अब त सबै गीतै कविजीलाई दिउँ जस्तो लाग्यो त्यति मजा आयो र पारुजीको ड्रेस डिजाइन एकदम मन पर्यो सौरभजी दामी
पूजा पूजाले त पुरा गिफ्ट नै दिसक्यो अर्को वर्ष पनि दिन्छु भनेर हाम्रोमा पनि पाली आउँछ केही छैन र सुदर्शन जीको कुरा गर्नु पर्दाखेरि लभ स्टोरी एकदमै रोमान्स छ त्यो होइन आकाशसँग फर्स्ट टाइम गरेको र फर्स्ट टाइम कुनै अब खुलेरै भन्छु म फर्स्ट टाइम कुनै को एक्टरसँग म यति धेरै मिलेको भनेको आकाश नै होला र किन हाँसेको थिएँ भनेर त्यो हाँस्ने उत्सव र वर्षा नै होला फेरि अघि अनि फेरि पनि काम गर्न चाहन्छु र राम्रो काम गरेको छ अहिले अब तपाईँहरूले देखिहाल्नुभयो होला दुईजनाको जोडी कस्तो होला भनेर अब तपाईँहरूले अहिले मलाई भनिदिनुहुन्छ र हेरौँ अब त्यो त मेन फिल्म हो अब गीत त यति मात्रै छ हाम्रो दुईजनाको अब फिल्म कस्तो हुन्छ थाहा छैन हामी मिहिनेत गरेको छौँ राम्रो होला भनेर आशा गरेको छौँ यो जोडीलाई सबैले माया गर्नुहुन्छ र आशा गरेको छु मैले दुवा श्रेणीहरूलाई तिमीलाई दुःख दिएँ निर्माताको रूपमा रहिरहँदा यो गीत सुटिङ गर्दा गीत आज हेर्दा कस्तो रह्यो सबै भनिदिनुहोस् नमस्ते यहाँ उपस्थित भएको सम्पूर्णलाई यो गीतको कुरा गर्नुपर्दा मलाई एउटा चिज भन्नुभएको छ दिवादीले जहिले एउटै भयो कि पु अब चेन्ज गर्नु पऱ्यो भने दिवादीले भन्नुभएको थियो र हो मैले त्यो चेन्ज गर्न सकेँ होला दिदी कसलाई थ्याङ्क यू दिदी थ्याङ्क यू सो मच र फर्स्ट टाइम नै हो मलाई पनि यस्तो खालको गीतमा हुन्छ नि त्यो सुटिङको टाइममा पनि एकदम रमाइलो भइरहेको थियो र यो गीतको कुरा गर्नुपर्दा मेरो एउटा स्टोरी नै छ यो गीत हार्मोनीमा मैले प्रेम गीत गर्ने टाइममा सुनेको हो सुन्दाखेरि नै त्यो मनमा बसिरहेको थियो गीत अनि तैँले पनि अर्जुन दाइलेको गीत चाहिँ किन्न देख्दैन मात्रै हुने हुन्छ नि धेरै सुनाइदिने हुन्थ्यो भने त्यो तर मनमा फेरि म यसरी गाउँछौँ हाल्न खोजेँ त्यो पनि भएन त्यो सबै तोकेर टाइम एउटा लक हुनु पर्थ्यो जस्तो लाग्यो र अर्जुन दाई एकदमै धेरै धेरै धन्यवाद अर्जुन दाई भएन भने चाहिँ म पैसा पनि हाल्न सक्छु र एकदमै प्राउड फिल गर्छु प्राउड फिल गर्छु र मेरो टिम यति राम्रो छ र यति सपोर्ट गरिदिनुहुन्छ भनेर अनि माग्दा किनकि मेरो फर्स्ट टाइम हो किनभने रोमान्टिक एउटा डाँडामा नाचिरहेको मान्छे एकैछिन नाच्दा कमेन्टहरू धेरै केही आउला कि भने एकदमै डर छ नि त एकदमै त्यही हो माग्दा लभ यु सो मच सबभन्दा धेरै मिल्ने र सबभन्दा धेरै माया गर्ने र बिहान बिहान हँसिलो अनुहारले ल्याएर हामी सबै टिमलाई वार्म अप गराउने नै माग्दा हुन्थ्यो र 10 लाख होइन 20 लाख दिनुपर्ने खालको काम गर्नुभएको छ र एकदमै खुसी लागेको छ फेरि पनि काम गर्न पाउँ तर हुन थाहा छैन दिवादीले दिनुहुन्छ हुन दिवादी थ्याङ्क यू सो मच किनभने यसमा धेरै सपोर्ट दिवादीले नै गर्नुभएको किनभने मैले फोन गरे गरे गर्थेँ दिदीलाई दिन माग्दालाई भनिदिन्छु न भनेर अनि पार्टीमा नै माग्दाले हात समातेर तपाईँसँग चाहिँ मैले एक्टिङ गराउन पाउने भन्थेँ र आज त्यो चिज फ्रेमसँगै पाएँ र एकदमै खुसी लाग्यो ल लक्की फिल गर्छु कविको कुरा के गर्ने कविलाई मैले त यति प्रेसर दिन्छु यति प्रेसर दिन्छु कबुतीमा त धेरै गीत आउँछ तर मेरो भर्समा एउटा आउँछ तर तिमीले मेरो लागि अलिकति छुट्टै सोच है भन्थे र उसले गरि पनि राख्थ्यो र मेरो प्यास नै हो अनि भन्छु आज म जति मलाई राम्रो देखाएको त्योभन्दा डबल यसमा राम्रो देखाइदिएको छ थ्याङ्क यू सो मच अहिले लाग्यो र फर्स्ट टाइम काम गरेँ सौरभ दाईसँग एकदमै एकदमै खुसी लाग्यो र नेक्स्ट टाइम पनि तपाईँसँग काम गर्न चाहन्छु यो चाहिँ मेरो प्रमिस नै भयो मैले प्रमिस पुरा पनि गर्छु फेरि होइन र त्यही हो एकदमै खुसी लाग्यो राम्रोसँग देखाइदिनु पनि भएको छ र पारुको कुरा गर्नुपर्दा उसले फर्स्ट हाम्रो मुभीबाट स्टार्ट गरेको र एज अ फर्स्ट जस्तो देखिँदैन एकदमै राम्रो डिजाइन गरेको छ मेरोलाई आज मेरो सबै उसले नै गरेको हो र एकदमै खुसी भइरहेको छु र आफूलाई राम्ररी फिल गरेर आज र अब केही छ क्वेसन छ भने प्लिज तपाईँहरू भनिदिनु हामी आज त्यही त म एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु सुदर्शनसँगलाई किनकि एउटा मलाई विश्वास गरिदिनु भएको छ मेरो कामलाई बिलिभ गरिदिनु भएको छ र एउटा होप हुन्छ नि एउटा मिहिनेत मिहिनेत गर्दै जाने हो एक दिन पर्दामा देखिन्छ एक दिन होइन पक्कै पनि त्यो मिहिनेत चाहिँ उहाँले मलाई गर्न दिनुभएको छ र एकदमै आभारी छु म मनदेखि नै र एकदमै टिम एकदमै कोअपरेट र एकदमै मिलनसार सबैजना एक एकजना मिलनसार हुनुहुन्थ्यो सबैजना रमाइलो गर्ने खालको हुनुहुन्थ्यो र फेरि पनि काम गर्न पाउँ यही टिमसँग भन्ने म आशा गर्दछु र त्यही नै हो थ्याङ्क यू सो मच थ्याङ्क यू पूजाजी लास्टमा पूजाजीको पालो केही भएर काम गर्न पाएको थिइनँ मैले अनि फेरि उहाँले 10 लाख किन लिनुभएको रहेछ भने पनि थाहा भयो उहाँले 10 लाख लिनुभएको मात्र होइन त्योभन्दा धेरै बढी दिनुभयो धेरै कोअपरेट गर्नुभयो अनि फेरि उहाँले मात्र होइन जितुजी सम्पूर्ण कलाकारहरूले र एकदमै अर्थपूर्ण रह्यो काम चाहिँ साह्रै मजा आएको छ उहाँ जस्तै काम गरेर र राम कहानी सबैभन्दा पहिला त यो धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धन्यवाद जुन लोकेसन हामीलाई प्रोभाइड गरिदिनु भयो उहाँहरू आउने कुरा त आउन पाउनु भएन तर उहाँले शुभकामना दिनुभएको छ धेरै धेरै धन्यवाद त्यति राम्रो बस्ती बनाइदिनु भयो जहाँ हामीले सुटिङ गर्न पायौँ र आज यो रिजल्ट छ
राम कानीको बारेमा बोल्नु पर्दाखेरि अब अघि पनि भने मैले एउटा लभ स्टोरी फिल्म नै हो, कमेडी लभ स्टोरी हो, त्यसमा अरू चिजहरू पनि धेरै कुराहरू छ जो चाहिँ मेरो चलचित्र मेरो टाइपको चलचित्र हेर्दै आउनु भएको छ त्यसमा एउटा फरक पनि चाहिँ अवश्य पनि पाउनुहुनेछ यो चलचित्रबाट र सम्पूर्ण टिमलाई फेरि पनि एकचोटि धन्यवाद सम्पूर्ण टिमको मेहनतले गर्दाखेरि आज हामी यसमा पुगेका छौँ र यसको केही सुटिङको पर्सनहरू अझै पनि बाँकी छ हामी सम्भवतः भोलि पछिबाट नै सुटिङ फेरि सुरु गर्दैछौँ र भदौ 22 गते चलचित्र रिलिज गर्दैछौँ तपाईँहरूलाई फेरि पनि एकचोटि धन्यवाद यसरी नै माया गरिदिनु होला साथ दिनुहोला बिच बिचमा हामी फेरि चलचित्रको रिलिजसम्म फेरि पनि यस्तो अन्तर्क्रियाहरू गरि नै रहनेछौँ आज विशेष त गीतको कार्यक्रम भएको भएर हाम्रो गीतको बारेमा अर्जुनजी कविजीले बोलिसक्नु भएको छ एकचोटि फेरि धन्यवाद हस् थ्याङ्क यू